दर्शक वृन्द नमस्कार, म सरोज अधिकारी तपाईँहरू बिचमा उपस्थित भएको छु पोखराबाट। दर्शक वृन्द, गण्डकी प्रदेशमा मात्रै 8 मानिसहरू पहिरोमा परेर बेपत्ता भएका छन्। त्यो सँगै तनहुँमा दर्शक वृन्द, तनहुँको शुक्ला गण्डकी नगरपालिका वार्ड नम्बर 7 काउलेमा हिरा नेपाली, अनिसा बास्तोला र श्याम भण्डारी 3 बेपत्ता भए। एउटा घरमा जब माथिबाट पहिरो आयो, पहिरो आइसके पछाडि त्यहाँका सामानहरू निकाल्न र उद्धार गर्न भएर खटिएका गएका यी तिनैजनालाई पहिरोले बेपत्ता बनाएको छ र यतिखेर त्यो ठाउँमा खोज तलास नेपाल प्रहरी र नेपाली सेनाको टोलीले उनीहरूलाई खोजिरहेको छ, तर अहिलेसम्म पनि फेला पार्न सकेको छैन। नेपालभरि भारी वर्षा भइरहेको छ, धेरै ठाउँ डुबानमा छन्, धेरै ठाउँमा पहिरो गएको छ, पहिरोको कारणले जनजीवन प्रभावित बनेको छ। त्यो सँगै दर्शक वृन्द, यो असारको महिनामा विभिन्न टारी खेतहरू नेपालमा विभिन्न ठाउँमा विभिन्न जिल्लामा टारी खेतहरू छ। आकाशे पानी आइसके पछाडिको भलबाढीको कारणले रोपिने खेतहरू यतिखेर धमाधम कृषकहरू रोप्दै हुनुहुन्छ, तर त्यो सँगसँगै विभिन्न ठाउँमा धनजनको क्षति भएको छ, सडक भाँसिएका छन्, सडकमा पहिरो आएको छ र जनजीवन कष्टकर बनिरहेको छ। हामी यतिखेर तपाईँलाई तनहुँको जुन 3 दर्शक वृन्द जो उद्धार गर्नका लागि भनेर गएका थिए, जाँदाखेरि उनीहरू आफै सुरुमा 11 पहिला पहिरो आयो, पहिरो आइसकेपछि त्यो पहिरोमा परिसकेको घरमा उनीहरू उद्धार गर्न भनेर गए नजिकैका छिमेकी, तर फेरि दोस्रोचोटि माथिबाट फेरि पहिरो झऱ्यो र तिनैजना यतिखेर बेपत्ता छन्। यो विषय तपाईँलाई हामी त्यहाँको भिडियो वस्तुस्थिति कस्तो छ त्यो राख्नेछौँ। दर्शक वृन्द, 11 बिहान पहिरो गयो, त्यो पहिरो गइसकेपछि यतिखेर उनीहरूलाई त्यहाँबाट सहयोग गरेर त्यहाँबाट अरू सामानहरू बाहिर झिक्छु भनेर गएका 3 हिरा नेपाली, अनिसा बास्तोला र श्याम भण्डारी जुन 3 छन्, यी 3 यही ठाउँमा दर्शक वृन्द पहिरोले लग्यो। यतिखेर तपाईँ देख्न सक्नुहुन्छ, अहिले यतिखेर नेपाल प्रहरी र आर्मीको टोली, नेपाली सेनाको टोली यो ठाउँमा छ र यतिखेर त्यहाँबाट उहाँहरूलाई खोज तलास गरिरहेको छ। त्यहाँ सामान जुन सामानहरू त्यहाँ गए ती सामानहरू चाहिँ बाहिर निकाल्दैछ। लगभग पहिरो खस्यो, सुरुमा पहिरो खस्यो, सानो पहिरो खस्यो, त्यति खसिसकेपछि त्यहाँबाट अब सहयोग गर्नुपर्छ भनेर जब वरिपरि भएका जम्मा 3-4 घर मात्रै थियो दर्शक वृन्द त्यो ठाउँमा, र 3-4 घरबाट 2-3 भएर नजिकैको छिमेकी गएर त्यहाँबाट सहयोग गरौँ भनेर गएका थिए, तर 3 पहिरोले लगेको छ। हामी यसको फलोअप रिपोर्ट पनि तपाईँहरू बिचमा लिएर उपस्थित हुनेछौँ। यतिखेर हामी तपाईँलाई यो दृश्य देखाइरहेका छौँ जुन तनहुँको हो। यसरी नै तनहुँ, सेङ्जा, पर्वत लगायतका ठाउँमा 8 मानिस यतिखेर बेपत्ता छन्। Thank you.
Gracias.